नमस्कार, म प्रिया पराजुले फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत थारूको बारेमा हजुरलाई बताउनका लागि आज पनि म हजुरलाई अध्याय 14 प्रकृतिका 3 गुणमा रहेका बाँकी विषयवस्तुहरूको बारेमा हजुरलाई बताउनको लागि यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 14 प्रकृतिका 3 गुण। प्रत्येक प्राणी परमेश्वरको सन्तति हो र उहाँले परमेश्वरले एउटा कमिलाको हत्या भएको पनि सहनुहुन्न। यसका लागि मानिसले उपयुक्त सजाय भोग्ने पर्दछ। त्यसैले जीवरोगको स्वादका लागि पशुको हत्या गर्न रुचाउनेहरू चोर अज्ञानी हुन्। मानिसलाई पशुको हत्या गर्नुपर्ने कुनै आवश्यकता नै छैन, किनभने उसलाई ईश्वरको प्रशस्त राम्रा खाद्य वस्तुहरू उत्पादन गराउनु भएको छ। कुनै पनि कारणले यदि कोही मांसाहारीका प्रबुद्ध भएका भए पनि सम्झाउनु पर्दछ उसले अज्ञानवश यसो गरिरहेछ र आफ्नो भविष्यमा खीर अन्धकारमय भइरहनेछ। सबै प्रकारका पशुवध मध्ये गोवधलाई अत्यन्त ग्रहित वा अधर्म मानिन्छ, किनभने गाईले हामीलाई दूधको आपूर्ति गरिदिएको सबै प्रकारको सुख दिएकी छिन्। गोवध सबैभन्दा ग्रहित अज्ञान जनित कर्म हो। वैदिक साहित्य ऋग्वेद 9.4.64 मा पनि भनिएको छ। यसले के संकेत गरिएको छ भने जो व्यक्ति दूधबाट पूर्ण सन्तुष्ट भएको पनि गाईलाई मार्ने इच्छा गर्दछ त्यो अत्यन्त घोर अज्ञानतामा रहेर भन्ने बुझ्नु पर्दछ। वैदिक साहित्यमा पनि एउटा प्रार्थना छ जसमा भनिएको छ, हे मेरा भगवान, हजुर गाईहरू र ब्राह्मणहरूका हितैषी तथा सम्पूर्ण मानव समाज र विश्वका पनि हितैषी हुनुहुन्छ। अर्थात् के हो भने यस प्रार्थनामा गाई र ब्राह्मणहरूको रक्षाको विशेष उल्लेख गरिएको छ। ब्राह्मणहरू आध्यात्मिक शिक्षाका प्रतीक हुन् र गाईहरू अत्यन्त मूल्यवान भोजनका प्रतीक हुन्। त्यसैले ब्राह्मण र गाई यी प्रकारका प्राणीहरूलाई सम्पूर्णले सुरक्षा प्रदान गर्नुपर्दछ। यिनै सभ्यताको वास्तविक प्रगति हो। आधुनिक मानव समाजमा आध्यात्मिक ज्ञान उपेक्षित छ र गोवध प्रोत्साहित। त्यसैले अब के बुझ्नु पर्दछ भने मानव समाज गलत दिशातिर अग्रसर छ र आफ्नो दण्डनीय अपराधको बाटो सफा गर्दैछ। जुन सभ्यताले नागरिकहरूको आगामी जन्ममा पशु बनाउने बाटोतिर हिँडिरहेछ त्यो निश्चय नै मानव सभ्यता होइन। अवश्य नै रजोगुण र तमोगुणले वर्तमान मानव सभ्यतालाई गलत बाटोतर्फ डोर्याइरहेछ। यो अत्यन्त खतरापूर्ण युग हो। त्यसैले सम्पूर्ण राष्ट्रहरूले मानवतालाई महानतम खतराबाट बचाउनका लागि कृष्ण भावनाको सरलतम विधि सबैलाई उपलब्ध गराउन विशेष ध्यान दिनुपर्दछ। सत्वगुणबाट वास्तविक ज्ञानको विकास हुन्छ, रजोगुणबाट लोभका विकास हुन्छ र तमोगुणबाटै मूर्खता, पागलपन र मोह वा भ्रमको विकास हुन्छ। अर्थात् वर्तमान सभ्यता जीवका लागि त्यति अनुकूल नभएको हुनाले यो कृष्ण भावनाको सिफारिस गरिएको छ। कृष्ण भावनाका माध्यमबाट समाजले सत्वगुणका विकास गर्नेछ। सत्वगुणको विकास भएपछि मानिसहरू वस्तुलाई जस्ताको तस्तै देख्नेछन्। तमोगुणमा परेर मानिसहरू पशु जस्तै भएका छन् र वस्तुलाई स्पष्ट रूपले देख्न सकेका छैनन्। उदाहरणका लागि तमोगुणमा रहनाले मानिसहरूले के बुझिरहेका छैनन् भने जुन पशुलाई अहिले हामी मार्दछौँ त्यही पशुले आगामी जन्ममा हामीलाई मार्ने अवसर पाउनेछ। मानिसमा वास्तविक ज्ञानको शिक्षा नहुनाले तिनीहरू अनुत्तरदायी भएका छन्। यो अनुत्तरदायी पालनले रोक्नका लागि सर्वसाधारण जनतामा सत्वगुण उत्पन्न गराउने शिक्षा हुनुपर्दछ। यथार्थ रूपले सत्वगुणी शिक्षा प्राप्त गरेपछि मानिसहरू गम्भीर बन्नेछन्।
र वस्तुको ज्ञान सही रूपमा प्राप्त गर्दछन् अनि मात्र मानिसहरू सुखी र समृद्धि बन्नेछन्। अधिकांश मानिसहरू सुखी र समृद्ध छैनन् तापनि यदि उक्त जनसङ्ख्याको एउटा निश्चित प्रतिशतमा कृष्ण भावनाको विकास भयो भनेर तिनीहरू सतोगुणी भइदिए भने संसारभरि नै शान्ति र समृद्धिको सम्भावना छ। अन्यथा यदि संसारका मानिसहरू रजोगुण र तमोगुणीमै समर्पित भए भने शान्ति एवं समृद्ध आउन नै सक्दैनन्। रजोगुणी मानिसहरू लोभी हुन्छन् र इन्द्रिय भोगका लागि हुने तिनीहरूको लालसाको कुनै पनि सीमा हुँदैन। हामीले देख्न सक्दछौँ इन्द्रिय तृप्तिका लागि प्रशस्त पैसा र पर्याप्त सामग्रीहरूको व्यवस्था भएका मानिसहरू पनि छन्, तर तिनीहरू न कहिले सुखी देख्दछन् न त तिनका मनमा शान्ति छ। रजोगुणमा अवस्थित भएको मानिसहरूलाई यो सम्भव छैन। सुखका चाहना गर्नेलाई उसको पैसाले सहायता गर्दैन। उसले कृष्ण भावनाको अभ्यास गरेर मात्रै आफूलाई सतोगुणमा अवस्थित गराउनु पर्दछ। रजोगुणमा संलग्न रहन्जेल नै मानिस मानसिक रूपले मात्र अप्रसन्न रहने होइन, उसको पेशा र व्यवसाय पनि अत्यन्त कष्टकारक हुन्छ। उसले आफ्नो इज्जत बचाइराख्नका लागि पर्याप्त पैसा कमाउने अनेक उपाय र योजना बनाउनु पर्दछ। यो सबै कष्टपूर्ण छ। तमोगुणी मानिसहरू उन्मत्त हुन्छन्। आफ्ना परिस्थितिहरूद्वारा पीडित भएरै तिनीहरू मद्यपानको शरण लिन पुग्दछन् र यसरी तिनीहरू अझ बढी अज्ञानमा डुब्दछन्। तिनीहरूका आगामी जीवन अत्यन्तै अन्धकारमय हुन पुग्दछ। सतोगुणी व्यक्तिहरू क्रमशः माथिल्लो उच्च लोकहरूमा जान्छन्। रजोगुणीहरू यसै पृथ्वी लोकमा बस्दछन् र तमोगुणीहरू तलतिरका नारकीय लोकहरूमा जान्छन्। अर्थात् यो श्लोकमा प्रकृतिका 3 गुणका कर्मको फलहरूको अझ स्पष्ट रूपले व्याख्या गरिएको छ। स्वर्ग आदि माथिल्लो लोकमा प्रत्येक व्यक्ति उच्च अवस्थामा प्रतिष्ठित हुन्छन् भने सतोगुणको विकासको मात्रा अनुसार नै जीवहरू माथिल्ला विभिन्न लोकहरूमा जान्छन्। सबभन्दा माथिल्लो लोक भनेकै सत्यलोक वा ब्रह्मलोक हो, जहाँ यहाँ ब्राह्मणहरूका प्रधान पुरुष ब्रह्माजी निवास गर्नुहुन्छ। हामीले पहिले नै देखिसकेका छौँ ब्रह्मलोकमा हुने जीवनको आश्चर्यजनक स्थितिको हिसाब कठिनताले गर्न सकिन्छ, तर सतोगुणी अवस्था नामक जीवनको सर्वोच्च अवस्थाले हामीलाई त्यहाँ पुर्याउन सक्दछ। रजोगुण मिश्रित हुन्छ, यो सतोगुण र तमोगुणकै बीचमा रहन्छ। मानिस सर्वदा शुद्ध हुँदैन, तर यदि ऊ विशुद्ध रजोगुण भयो भने ऊ यो पृथ्वीमा केवल राजा या धनी मानिस बनेर रहन्छ। तर गुणहरूको मिश्रित भइरहने हुनाले ऊ तलतिर पनि जान सक्दछ। यस पृथ्वीका रजोगुण वा तमोगुणी मानिसहरू कुनै यान वा यन्त्रद्वारा बलपूर्वक माथिल्ला लोकहरूमा पुग्न सक्दैनन्। रजोगुणमा रहने मानिस आगामी जीवनमा प्रमत्त हुन सक्दछ, सम्भावना पनि हुन्छ। तमोगुण सबभन्दा निम्न कोटिको गुण हो, त्यसैले तमोगुणलाई गहित मानिएको छ। अज्ञान वा तमोगुणको विकासको परिणाम अत्यन्त जोखिमपूर्ण हुन्छ। भौतिक प्रकृतिमा यो सबैभन्दा निम्न खालको गुण हो। मनुष्य योनिभन्दा तल 80 लाख जीव योनिहरू छन्। पंक्षी, पशु, घस्रेर हिँड्ने, रुख बिरुवा इत्यादि
अनि तमोगुणको विकास अनुसार मानिसलाई यी ग्रहित अवस्थामा योनिहरूमा जानु पर्दछ। यहाँ प्रयुक्त तामसा यो शब्द निकै अर्थपूर्ण छ। यो तामसा शब्दले अत्यन्त त्यस्ता व्यक्तिहरूलाई संकेत गर्दछ जो उच्च गुणहरूतिर अग्रसर नभई निरन्तर तमोगुणमै रहिरहन्छन्। तिनीहरूको भविष्य अत्यन्त अन्धकारपूर्ण हुन्छ। तमोगुणी र रजोगुणी मानिसहरूलाई सतोगुणीमा उठाउने एउटा अवसर तथा विधिहरू छन्, त्यसलाई कृष्ण भावना भन्दछन्। तर जसले यो अवसरबाट फाइदा उठाउँदैन त्यो निश्चय नै निरन्तर निम्न गुणहरूमै रहिरहन्छन्। सम्पूर्ण काम गर्ने कर्ता प्रकृतिका 3 गुणहरू बाहेक अरू काहीँ होइन भन्ने कुरा जसले राम्रोसँग देख्दछ त्यसले यी सम्पूर्ण गुणहरूभन्दा पर रहेको परमेश्वरलाई पनि जान्दछ र अन्त्यमा मेरै दिव्य स्वभावलाई प्राप्त गर्दछ। अर्थात् महात्माहरूबाट सिकेर र तिनीलाई राम्रोसँग बुझेर मात्रै मानिस प्रकृतिका गुणहरूको समस्त क्रियाकलापहरूबाट पर पुग्न सक्दछ। वास्तविक गुरु त कृष्ण हुनुहुन्छ। उहाँ अर्जुनलाई आध्यात्मिक ज्ञान दिइरहनु भएको छ। यसै गरी पूर्णत कृष्ण भावना भावित व्यक्तिबाट प्राकृतिक गुणहरूका क्रियाकलापको विज्ञान सिक्नु पर्दछ, अन्यथा मानिसको जीवन लक्ष्यहीन हुनेछ। प्रामाणिक गुरुका उपदेशद्वारा जीवले आफ्नो आध्यात्मिक स्थिति, आफ्नो भौतिक शरीर र इन्द्रियहरूका बारेमा बुझ्न सक्दछन्, साथै कसरी ऊ बन्धनमा बाँधियो र कसरी प्रकृतिका गुणहरूको अधीनमा आयो भन्ने जानकारी पनि उसले पाउन सक्दछ। प्रकृतिका यी गुणहरूका बन्धनमा परेर जीव असहाय हुन पुग्दछ, तर आफ्नो वास्तविक अवस्थाको बोध हुनासाथ आध्यात्मिक जीवनको अवसर पाएर उसले फेरि उही आफ्नो दिव्य स्थिति प्राप्त गर्न सक्दछ। वास्तवमा जीवात्मा स्वयं नै विभिन्न कर्मको कर्ता होइन। कोही खास भौतिक गुणहरूद्वारा सञ्चालित विशेष किसिमको शरीरमा अवस्थित भएका कारणले नै जीव त्यस्ता कर्म गर्न बाध्य हुन्छन्। कुनै आधिकारिक आध्यात्मिक व्यक्तिको सहायता नपाइकन मानिसले आफ्नो वास्तविक स्थिति बुझ्नै सक्दैन। प्रामाणिक गुरुका सत्सङ्गतामा रहेर नै उसले आफ्नो असली अवस्थालाई देख्न सक्दछ र त्यस प्रकारको बोध भइसकेपछि ऊ पूर्ण कृष्ण भावनामा दृढ हुन सक्दछ। कृष्ण भावना भावित व्यक्ति प्रकृतिका गुणहरूद्वारा नियन्त्रित हुँदैन। यसको चर्चा 7औं अध्यायमा भइसकेको छ। कृष्णका शरणमा समर्पित भएको व्यक्ति प्रकृतिका क्रियाकलापबाट मुक्त हुन्छ। वस्तुलाई यथार्थ रूपमा देख्न समर्थ व्यक्ति माथि प्रकृतिको प्रभाव बिस्तारै समाप्त हुँदै जान्छ। भौतिक शरीरसँग सम्बन्धित प्रकृतिका यी 3 गुणलाई पार गर्न सक्ने मानिस जन्म, मृत्यु, बुढाइ र त्यसबाट हुने कष्टबाट पनि मुक्त हुन सक्दछ र यसै जीवनमा अमृत तत्व प्राप्त गर्न सफल हुन्छ। अर्थात् कृष्ण भावनाले पूर्ण भएपछि यसै शरीरमा रहेर पनि कसरी दिव्य स्थितिमा पुग्न सकिन्छ भन्ने कुराको व्याख्या यस श्लोकमा गरिएको छ। संस्कृतको देही शब्दको देहधारी भन्ने बुझ्न आउँदछ। यसै र यही भौतिक शरीरमा रहेर पनि आध्यात्मिक ज्ञानको विकासद्वारा नै मानिस प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त हुन सक्दछ। मानिसले यसै शरीरले पनि आध्यात्मिक जीवनको सुख भोग्न सक्दछ। कृष्ण भावना भावित व्यक्ति यो शरीर छोड्न साथ आध्यात्मिकता लोकमा जाने कुरा निश्चित छ। त्यस्तो मानिसले यसै शरीरमा रहेर पनि आध्यात्मिक सुखको अनुभूति गर्न सक्दछ।
अर्को शब्दमा भन्ने हो भने कृष्ण भावना भावित भएर भक्तिमा लाग्नु भनेको भौतिक बन्धनबाट मुक्त हुनु हो। यस विषयको व्याख्या 18औं अध्यायमा गरिनेछ। मानिस प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त भएर मात्रै भक्तिमय सेवामा प्रवेश गर्दछ। अर्जुनले सोधे, हे भगवान, कुन लक्षण देखेर हामी यो मानिस तीन गुणहरूभन्दा पर छ भनेर जान्न सक्दछौँ? त्यस्तो व्यक्तिको व्यवहार कस्तो हुन्छ र प्रकृतिका गुणहरूलाई उसले कसरी पार गर्दछ? अर्थात् यस श्लोकमा अर्जुनले धेरै उपयुक्त प्रश्न गरेका छन्। यहाँ उनले प्रकृतिका गुणहरूदेखि पार भएका व्यक्तिको लक्षण जान्न चाहेका छन्। सर्वप्रथम उनले यस्तो अलौकिक पुरुषको लक्षणबारे प्रश्न गरेका छन्। कुनै पनि व्यक्तिले भौतिक प्रकृतिका गुणहरूको प्रभावलाई पार गरिसकेको छ भन्ने कसरी जान्न सकिन्छ? अर्को प्रश्न हो, त्यस्तो व्यक्ति कसरी बस्दछ र उसका क्रियाकलाप कस्ता कस्ता हुन्छन्? तिनीहरू नियमित हुन्छन् कि अनियमित? त्यसपछि अर्जुनले त्यो दिव्य स्वभाव प्राप्त गर्ने साधनका बारेमा प्रश्न गरे। यो अत्यन्त महत्त्वपूर्ण छ। सधैँभरि दिव्य अवस्थामा रहने प्रत्यक्ष साधनहरूका बारेमा जानकारी नहुँदा सम्म त्यसका लक्षणहरू देखाउने सम्भावना नै हुन्छ। अतः अर्जुनद्वारा सोधिएका यी सारा प्रश्नहरू अत्यन्त महत्त्वपूर्ण छन् र भगवानले तिनको उत्तर यस प्रकार दिँदै हुनुहुन्छ। भगवानले भन्नुभयो, जसले प्रकाश, आसक्ति र मोह जस्ता कुरा उपस्थित हुँदा तिनीहरूद्वारा द्वेष वा घृणा पनि गर्दैन र फेरि यो वस्तुहरू लुप्त हुँदै यिनको चाहना पनि गर्दैनन्। भौतिक गुणहरूका यी सम्पूर्ण प्रतिक्रियाबाट जो अविचलित तथा निश्चल रहन्छ, केवल गुणहरू मात्रै क्रियाशील रहन्छ भन्ने जानेर जो दिव्य र तटस्थ रहन्छ, सुख र दुःखलाई समान ठानेर जो आफैमा स्थित छ, जसले माटोको डिल्लो, ढुङ्गो र सुनलाई समान दृष्टिले देख्दछ, इच्छित छ र अनिच्छित अवस्थामा उपस्थित हुँदा जो समभावमा रहन्छ, जो धीर छ र जो निन्दा र प्रशंसा, मान र अपमानमा पनि समान रहन्छ, जसले शत्रु र मित्र दुवै पक्षप्रति समान व्यवहार गर्दछ, जसले सम्पूर्ण भौतिक क्रियाकलापको परित्याग गरेको छ, त्यस्तो व्यक्तिलाई प्रकृतिका यी गुणहरूदेखि पर रहेको भनिन्छ। अर्थात् अर्जुनले भगवान कृष्णसँग 3वटा प्रश्न सोधे। भगवानले पनि एक एक गरी तिनको उत्तर दिँदै जानुभयो। यी श्लोकमा सर्वप्रथम कृष्णले के संकेत गर्नु भयो भने दिव्य अवस्थामा अवस्थित भएका व्यक्ति कसैप्रति पनि द्वेष भाव पनि राख्दैन र कुनै पनि वस्तुका लागि लालायित पनि हुँदैन। भौतिक शरीर धारण गरेर यो संसारमा आएको जीव प्रकृतिका ती 3 गुणहरू मध्ये कुनै न कुनै एउटै गुणको अधीनमा अवश्य नै रहन्छ भन्ने बुझ्नु पर्दछ। शरीरबाट बाहिर निस्किएर पछि पनि मात्रै ऊ प्रकृतिका भौतिक गुणहरूका बन्धनबाट मुक्त हुन्छ। भौतिक शरीरबाट बाहिर ननिस्किरहँदासम्म ऊ तटस्थ भएरै रहनु पर्दछ। त्यसैले उसले आफूलाई भगवानको भक्तिमा लगाउनु पर्दछ। त्यसो गरेर भौतिक शरीरसँगको उसको आत्मयत स्वत विस्मृत हुँदै जान्छ। भगवान शरीर प्रति सचेत रहने मानिसले केवल इन्द्रिय तृप्तिका लागि मात्र काम गर्दछ। तर जब उसले त्यो चेतना कृष्णतिर स्थानान्तरित गर्दछ, इन्द्रिय तृप्तिको भाव स्वत रोकिन पुग्दछ। त्यस अवस्थामा उसलाई यो भौतिक शरीरको आवश्यकता पनि रहँदैन। उसलाई यो भौतिक शरीरका आदेशहरू मान्नु पर्ने आवश्यकता पनि हुँदैन। भौतिक गुणहरूले मात्र शरीरमा काम गर्ने छन् र आत्मा स्वयं यस्ता क्रियाकलापहरूबाट अलग रहनेछ। आत्मा शरीरबाट कसरी अलग
हुन्छ। यस अवस्थामा आत्माले न शरीरको भोग गर्न सक्दछ र चाहन्छ, न शरीरबाट बाहिर निस्किन नै चाहन्छ। यसरी दिव्य स्थितिमा पुगेको भक्त स्वत मुक्त हुन्छ। उसलाई प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त हुनका लागि कुनै प्रयत्न नै गर्नुपर्ने आवश्यकता नै हुँदैन। अर्को प्रश्न, दिव्य स्थितिमा रहेका व्यक्तिहरूको व्यवहार वा आचरण कस्तो हुन्छ भन्ने विषयसँग सम्बन्धित छ। भौतिक स्थितिमा रहेको व्यक्ति उसको शरीरलाई गरिने तथाकथित सम्मान र अपमानबाट प्रभावित हुन्छ र दिव्य स्थितिमा रहने व्यक्ति त्यसका मिथ्या सम्मान र असम्मानबाट प्रभावित हुँदैन। ऊ त कृष्ण भावनामा रहेर आफ्नो कर्तव्य गरिरहन्छ र कसैले सम्मान गरोस् वा अपमान त्यसमा कुनै पनि ध्यान नै गर्दैन। कृष्ण भावनामय कर्ममा अनुकूल हुने कुरालाई उसले स्वीकार गर्दछ। कृष्ण भावनामय कार्यको सम्पादनमा सहयोग पुर्याउने प्रत्येक अन्यथा ढुङ्गा होस् वा सुन कुनै भौतिक वस्तुको आवश्यकता उसलाई हुँदैन। उसलाई व्यक्तिलाई उसले आफ्नो प्रिय मित्रका रूपमा लिन्छ र आफ्ना तथाकथित शत्रुलाई पनि कहिले पनि घृणा गर्दैन। उसको सबैप्रति सम्मान भाव हुन्छ र हरेक वस्तुलाई उसले समान स्तरमा देख्दछ, किनभने यो भौतिक संसारसँग आफ्नो कुनै पनि सरोकार नभएको कुरा उसले राम्ररी बुझेको हुन्छ। सामाजिक एवं राजनीतिक विषयले पनि उसलाई कुनै प्रभाव नै पर्दैन, किनभने अस्थायी उतार चढाव र विचलनका स्थिति हुन् भन्ने उसले बुझेको हुन्छ। उसले आफ्नै लागि भनेर कुनै काम गर्दैन। कृष्णका लागि ऊ जे गर्न पनि तयार हुन्छ, तर आफ्नो निजी स्वार्थका लागि भने कहिले पनि गर्दैन। यस्तै व्यवहारले मानिस वास्तविक दिव्य स्थितिमा अवस्थित हुन सक्दछ। जुनसुकै परिस्थितिमा पनि अविचलित भावले पूर्णतया भगवत भक्तिमा संलग्न हुने व्यक्ति भौतिक प्रकृतिका गुणहरूलाई तत्काल पार गरेर ब्रह्मको स्तरमा पुग्दछ। अर्थात् यो श्लोक अर्जुनको तेस्रो प्रश्नको उत्तरमा आएको छ। दिव्य स्थिति प्राप्त गर्ने साधन के हो भन्ने प्रश्न अर्जुनले गरेका थिए। यो भौतिक जगत प्रकृतिका गुणहरूको अधीनमा रहेर क्रियाशील छ भन्ने कुराको व्याख्या गरिएको छ। मानिस प्राकृतिक गुणहरूका क्रियाकलापबाट विचलित हुनु हुँदैन। उसले आफ्नो चेतनालाई यस्ता क्रियाकलापमा नलागेर कृष्णका लागि गरिने काममा लगाउनु पर्दछ। कृष्णका लागि गरिने काम भक्ति योगका नामले चिनिन्छ। यसमा सधैँ कृष्णकै लागि कार्य गरिन्छ। कृष्ण भन्नाले यहाँ केवल कृष्ण मात्र नभएर राम, नारायण जस्ता कृष्णका विभिन्न अंशहरू विस्तारहरू पनि गर्दछन्। उहाँका असंख्य अंश विस्तारहरू छन् जो कृष्णका कुनै पनि रूप वा अंश विस्तार प्रतिको भक्तिमा संलग्न हुन्छ। यसलाई दिव्य स्थितिमा अवस्थित भएको भन्न सकिन्छ भन्ने विचार गर्नुपर्दछ। मानिसले के कुराको विचार गर्नुपर्दछ भने कृष्णका सम्पूर्ण रूपहरू पूर्ण अलौकिक छन्, सच्चिदानन्दमय छन्। यस्ता ऐश्वर्य व्यक्तित्वधारीहरू सर्वशक्तिमान तथा सर्वज्ञ हुन्छन् र तिनीहरूसँग सम्पूर्ण दिव्य गुणहरू हुन्छन्। यदि कसैले पनि आफूलाई सूचक संकल्पका साथ कृष्ण वा कृष्णका अंश विस्तारको सेवामा संलग्न गराउँदछ भने त्यस्तो व्यक्तिले प्रकृतिका दुर्जेय गुणहरूलाई पनि सजिलैसँग जित्न सक्दछ। यसको व्याख्या पनि पहिले नै 7औं अध्यायमा गरिसकिएको छ। जसले आफूलाई कृष्णका शरणमा समर्पित गरेका छ त्यसले प्रकृतिका गुणहरूको प्रभावलाई सजिलै पार गर्दछ। कृष्ण भावनामा हुने वा कृष्ण भक्तिमा
हुनुको अर्थ कृष्णसँगको समानता आर्जन गर्नु हो। भगवानका भनाइ अनुसार नै उहाँको प्रकृति सच्चिदानन्दमय छ र सुनका कणहरू सुन खानीकै अंश भए जस्तै जीवात्माहरू पनि उनी परम पुरुषका अंशहरू हुन्। यस प्रकार जीवात्मा आफ्ना आध्यात्मिक स्वरूपमा सुन जस्तै वा कृष्ण जस्तै गुणले युक्त छन् तापनि जीवको व्यष्टिगत भिन्नता यथावत रहिरहन्छ। अन्यथा भक्ति योगको प्रश्न नै उठ्ने थिएन। भक्ति योग भगवान पनि हुनुहुन्छ र भक्तहरू पनि हुन्छन् अनि भक्त र भगवानका लागि भन्नु बीचको प्रेमको आदान प्रदान चलिरहन्छ भन्ने कुरालाई जान्नु हो। त्यसैले भगवान र व्यष्टि जीवात्मा वा व्यक्तिका बीचमा दुई पृथक व्यक्तित्व उपस्थित रहन्छ। अन्यथा भक्ति योगको कुनै पनि अर्थ नै रहने थिएन। यदि व्यक्ति भगवानको त्यस्तै दिव्य स्थितिमा नहुँदो हो त उसले भगवानको सेवा नै गर्न सक्ने थिएन। राजाको निजी सहायक हुनका लागि व्यक्तिले त्यो योग्यता आर्जन गरेको हुनुपर्दछ। सांसारिक कल्पसबाट युक्त हुनका लागि अथवा ब्रह्म प्राप्त गर्नका लागि पनि त्यस्ता प्रकारको योग्यता चाहिन्छ। वैदिक साहित्यमा पनि भनिएको छ, मानिस पनि गुणात्मक रूपले ब्रह्मसँग एकाकार हुनुपर्दछ। ब्रह्मत्व प्राप्त गरेपछि मानिसले व्यष्टि आत्माका रूपमा आफ्नो शाश्वत ब्रह्मभावको पहिचानलाई गुमाउँदैन। अमर, अविनाशी, शाश्वत र परम सुखको स्वाभाविक अवस्था स्वरूप निराकार ब्रह्मको आधार पनि मने हुँ। अर्थात् अमरता, अविनाशिता, शाश्वतता र सुखमयता ब्रह्मका स्वरूप हुन्। ब्रह्म दिव्य साक्षात्कार अनुभूतिको प्रारम्भ हो। परमात्मा यस दिव्य अनुभूतिको मध्य वा दैवितीय स्तर हो र भगवान त्यो परम सत्यको अन्तिम अनुभूति वा परम साक्षात्कार हुनुहुन्छ। त्यसैले परमात्मा र निराकार ब्रह्म दुवै परम पुरुषभित्र छन्। 7औं अध्यायमा पनि भनिएको छ, यो भौतिक प्रकृति परमेश्वरकी अपारा शक्तिको अभिव्यक्ति हो। भगवानले अंश सहित परा प्रकृतिलाई अपरा प्रकृतिका गर्भमा स्थापित गरिदिनुहुन्छ। त्यही नै भौतिक जगतमा उहाँको आध्यात्मिक स्पर्श हो। भौतिक प्रकृतिद्वारा बद्ध बनाइएको जीवात्मा जब आध्यात्मिक ज्ञानको अनुशीलन गर्न थाल्दछ उसले आफूलाई सांसारिक अस्तित्वको अवस्थाबाट माथि उठाउँदछ र क्रमशः परमेश्वरको ब्रह्म भावसम्म पुर्याउँदछ। जीवनमा यस प्रकारको ब्रह्मबोधको प्राप्ति आत्मसाक्षात्कारको पहिलो अवस्था हो। यस अवस्थामा ब्रह्मभूत व्यक्तिले भौतिक अवस्थालाई पार गर्दछ, तर ब्रह्म साक्षात्कारमा पूर्णता भने पाइसकेको हुँदैन। उसले इच्छा गरेमा ऊ यही ब्रह्मभूत अवस्थामा रहिरहन पनि सक्दछ र त्यसपछि बिस्तारै परमात्माको साक्षात्कारसम्म उठ्दछ र वैदिक साहित्यमा पनि अन्त्यमा भगवत साक्षात्कार वा भगवत अनुभूतिसम्म पुग्दछ। यसका धेरै उदाहरणहरू छन्। 4 कुमारहरू पहिले सत्यको निराकार ब्रह्म भावमा अवस्थित थिए भने अनि त्यसपछि तिनीहरू बिस्तारै भक्ति भावको स्तरमा उठे। निराकार ब्रह्म भाव भन्दा माथि उठ्न नसक्ने व्यक्तिको तल्लो स्तरमा पतन हुने डर हुन्छ। श्रीमद् भागवतमा पनि भनिएको छ, निराकार ब्रह्मको अवस्थासम्म पुगे पनि त्यो भन्दा अझ माथि उठ्न नसकेसम्म वा परम पुरुषका बारेमा जान्न नपाएसम्म उसको बुद्धि पूर्णतया निर्मल हुँदैन। त्यसैले ब्रह्म भावसम्म पुगिसकेर पनि यदि भगवानको भक्तिमा संलग्न भइएन
पनि तल झन् सम्भावना रहिरहन्छ। वैदिक भाषामा पनि यो भनिएको छ, रसका सागर भगवान श्रीकृष्णलाई जानेपछि मात्र मानिस वास्तविक रूपमा दिव्य आनन्दमय हुन पुग्दछ। तैत्तिरीय उपनिषद 2.7.1 मा पनि परमेश्वर 6 वटा ऐश्वर्यले पूर्ण हुनुहुन्छ। जब भक्त उहाँको निकटमा पुग्दछ त्यहाँ भक्त र भगवान बीच उक्त पद ऐश्वर्यको आदान प्रदान हुन्छ। राजाको सेवकले पनि लगभग राजाकै जस्तो अवस्थाको उपभोग गर्दछ। यसरी शाश्वत सुख, अविनाशी सुख र शाश्वत जीवन यी तीन कुराहरू भक्तका साथमा हुन्छन्। त्यसैले ब्रह्म र शाश्वतता वा अविनाशिताको अनुभूति भक्तमै समाहित हुन्छ। भक्ति सेवामा संलग्न व्यक्तिले यी कुराहरू प्राप्त गरिसकेको हुन्छ। जीवात्मा स्वभावैले ब्रह्म भए पनि भौतिक जगतमाथि प्रभुत्व जमाउने इच्छाले गर्दा ऊ आफ्नो स्वरूपबाट झर्दछ। आफ्नो स्वाभाविक स्थितिमा जीवात्मा प्रकृतिका 3 गुणहरू भन्दा माथि हुन्छ, तर भौतिक प्रकृतिसँगको संगतले गर्दा उसलाई सत्व, रज, तम आदि प्रकारको विभिन्न प्राकृतिक गुणहरूले बद्ध बनाउँदछ। यिनै 3 गुणको सँगसँगैका कारणले उसमा भौतिक जगतमाथि प्रभुत्व जमाउने चाहना उत्पन्न हुन्छ। पूर्णतया कृष्ण भावनामा रहेर भक्तिमा संलग्न भएका ऊ तत्कालै दिव्य स्थितिमा अवस्थित हुन पुग्दछ। भौतिक प्रकृतिलाई नियन्त्रण गर्ने उसको अवैध चाहना समाप्त हुन्छ र भगवानका दिव्य सेवामा दृढतापूर्वक अवस्थित हुन्छ। त्यसैले भक्तहरूका संगतमा रहेर भक्तिका साक्षात्कार गर्नका लागि भनिएको श्रवण, कीर्तन, स्मरण आदि भक्तका विधिहरूको अभ्यास मानिसले गर्नुपर्दछ। अनि बिस्तारै बिस्तारै सत्संग र गुरु कृपाका प्रभाव मानिसको प्रभुत्व जमाउने भौतिक चाहना समाप्त हुन्छ। यो अध्यायको 22औं श्लोकदेखि लिएर यो अन्तिम श्लोकसम्म यही विधिको सिफारिस गरिएको छ। भक्त अत्यन्त सरल छ, त्यसैले सधैँ भगवानको सेवामा संलग्न रहनुपर्छ। भगवानको श्रीगृह भोग लगाउन उच्छिष्ट भोजन ग्रहण गर्नुपर्दछ। भगवानका चरण कमल चढाएर फूलको सुगन्ध लिनुपर्दछ। भगवानको दिव्य लीलाहरू गर्नु भएका स्थानहरूको दर्शन गर्नुपर्दछ। भगवानको विधि क्रियाकलाप बारे भक्तहरूसँग उहाँको गर्नुभएका प्रेम विनिमय र बारेमा पढ्नुपर्दछ र नित्य हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो दिव्य ध्वनि उच्चारण गरेर उपवास गरेर भगवान एवं उहाँको भक्तको आविर्भाव र तिरोभावको स्मृति दिवस तथा उत्सव मनाउनु पर्दछ। यो विधिहरूको पालन गर्नाले मानिस सम्पूर्ण भौतिक क्रियाकलापबाट पूर्णतया विरक्त हुन पुग्दछ। यसरी मानिसले आफूलाई विभिन्न प्रकारका ब्रह्मभाव वा ब्रह्मज्योतिमा स्थित गराउन सक्दछ, जो गुणमा दृष्टिले भगवानकै समान छन्। यसरी श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत प्रकृतिका 3 गुण शीर्षक 4थो अध्यायको भक्ति वेदान्त अर्थात् समाप्त भएको छ। आज मैले हजुरहरूलाई अध्याय 14 प्रकृतिका 3 गुणमा रहेका सम्पूर्ण कुराहरूको बारेमा मैले हजुरहरूलाई बताएँ। अब म हजुरहरूलाई अर्को एपिसोडमा अध्याय 15 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा हजुरहरूलाई जानकारी गराउने बाचाको साथमा म प्रेक्षा पराजुले हजुरको माझमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई, राधे राधे। साथसाथै लाइभ फोको टेलिभिजन हेर्न नबिर्सनु होला है त।